हजुर दाइ, केपी ओलीको लाइभ भइरहेछ हजुर हजुर सिएम बालकोटमा अब यता फेरि अलिक पछि सरौँ केटा हो त्यो फोन ओ मोबाइल वाला ओ देख रे फसे सब है ना हेलो सर यसो साइड साइडमा है सर हेलो सर तपाईँहरू यसो प्रतिनिधि सभा सदस्यको लागि उम्मेद्वार हुनुहुन्छ उहाँले समानुपातिक तर्फका प्रदेश र प्रतिनिधि सभाको उम्मेद्वारको लागि मतदान गर्नको लागि मतपत्र लिने क्रममा हुनुहुन्छ नेकपा मालिक अध्यक्ष त्यो के विषयमा भनेपछि अलिक जानकारी प्राप्त भएको बिहानको भन्दा अहिले बढी छ अहिले माले अध्यक्ष केपी शर्मा ओलीले चाहिँ मतदान गरिरहनु भएको छ प्रदेश सभाको लागि हजुर के गरेको लागेको छ कि नेपाली जनताले लामो सङ्घर्षको सफलताबाट संविधान बनाए संविधानको कार्यान्वयनका लागि संविधानले सार्वभौम सत्ता सम्पन्न जनताका अधिकार अवसर सुरक्षा र सम्मान यावत कुराहरूको
सहज र समुचित प्रयोग अधिकतम प्रयोग कसरी गर्न सक्दछन्, राज्यबाट प्राप्त गर्ने सुविधा सहुलियत सुरक्षा कसरी प्राप्त गर्न सक्छन् जस्ता सबै प्रश्नहरूको समाधान गर्न हामीले संविधानमा केही नयाँ संरचनागत फेरबदलहरू गरेका थियौँ। पहिलेका भन्दा नयाँ व्यवस्था गरेको छ संविधानले, त्यसको ती संरचनाहरू तयार गर्ने र जनताको सहभागिता कहाँ, प्रतिनिधि कसरी र तिनको अधिकारको प्रयोग कसरी गर्ने कुराहरूदेखि लिएर विकासका आकाङ्क्षाहरू पुरा गर्ने बाटो र तरिका के हुनसक्छ, संविधानले यी कुराहरू गरेको त्यो संरचनाको आज हामी अन्तिम रूपमा तयारी गरेका छौँ कि यो यसले पूर्णता दिन लागिरहेको छ, ती संरचना हामी तयार गर्दैछौँ। अब त्यसपछि स्थिरता स्थायित्वतर्फ देशलाई लाने र अबको विकासलाई मुख्य एजेन्डा, आर्थिक समृद्धिलाई मुख्य एजेन्डा बनाएर अगाडि जान सकिने सम्भावनाको ढोका खुल्छ। तसर्थ अब संवैधानिक स्थिरता, त्यसले प्राप्त गर्ने संरचनागत सुस्पष्टता र स्पष्टता र सँगसँगै विकासका एजेन्डालाई मुख्य विषय बनाएर अगाडि बढ्ने अवसरको उपलब्धता, यी सबै कुरा यस निर्वाचनबाट हुने भएको हुनाले यति बेला यस ठाउँमा पुर्याउन सकिएकोमा खुसी लागेको छ र आफूले लामो समयदेखि यसरी जुन एउटा प्रक्रियामा हामी थियौँ, अनवरत सङ्घर्षको प्रक्रियामा, त्यसको मोटामोटी एउटा निष्कर्षमा देश पुगेको छ, यो खुसी हो। अब बने सरकार कस्तो सरकार हुन्छ अझै पनि ओलीज्यूले निर्वाचन हुँदैन भनेर व्यङ्ग्य गर्नु होला भनेर तपाईँलाई नै व्यङ्ग्य गर्नु भएको छ, के भन्नुहुन्छ यसलाई? उहाँका प्रयासहरू असफल भए, उहाँले कहिले सहयात्रीहरूलाई अदालत धाउन लाउने, कहिले के गरिदिनेदेखि लिएर धेरै कुराहरू भए, त्यो यति बेला म यो निर्वाचनको सन्दर्भमा अहिले मतदान भइरहेको सन्दर्भमा धेरै कुरा भन्न चाहन्न। उहाँले के गर्छु कसो गर्छु भन्ने उहाँहरूका कुनै कार्यक्रम नभएको हुनाले हाम्रो निर्वाचन गराउने उद्देश्य हो। तपाईँहरूले अनुमान गर्नुहुन्छ स्थानीय निकायको निर्वाचन कोही वैशाख 31 गते हुन्छ, कोही असार 14 गते हुन्छ, केही निर्वाचन गएर आश्विन 2 गते हुन्छ, यो अनुमान गर्ने कुरा हो? यो यसै त भएको होइन नि, त्यति बेलासम्म सबै चरणका निर्वाचन गर्नुपर्नेछ। त्यस्तो अवस्थामा आश्विन 2 गतेसम्म स्थानीय तहकै निर्वाचन तन्काएर लिएर आउनु र यति बेला मतपत्र छाप्न नभ्याउनेदेखि लिएर अनेक समस्याहरू खडा गर्नु अनि त्यो समस्या अदालतमा लिएर जानु, त्यो सबै तमासा, अनि बिचबिचमा यसो छेउछाउतिर बम काण्डहरू, कोही मोबाइल तल राख्नु बम काण्डै होलान्, कोही बम काण्डका रचना होलान्, के हुन्थ्यो सरकारले अहिलेसम्म भनेको छैन, जनतालाई जानकारी गराएको छ, सयौँ बम पड्किन्थ्यो, कसले पड्कायो सरकारमा? एउटा सूचना सरकारसँग छैन, यस्तो पनि के हुन सक्ला र? यति संयन्त्र छ सरकारसँग, कसले पड्कायो भन्ने पनि थाहा नपाउने, यस्तो विचित्रको चाहिँ उहाँहरूको थियो। तर जे होस्, अब चुनाव सम्पन्न भएको छ, चुनाव होला र अथवा हुँदैन भनेर भन्छन् भने, जस्तो राजनीतिक संक्रमणका कारणले गर्दाखेरि मुलुकले विकास गर्न सकेन भनेर पटक पटक तपाईँहरूले भनिरहनु भएको छ, यो निर्वाचन संविधान जारी भइसकेपछि पहिलो पटक भएको छ प्रतिनिधि सभाको निर्वाचन, यसपछि स्थायित्व आउँछ मुलुकमा, मुलुक एउटा समृद्ध राष्ट्र बन्छ भन्ने कुरामा कतिको आशावादी हुनुहुन्छ? एमाले एक्लैले ल्याउँथ्यो, तर अहिले हामीले एक्लैले बहुमत ल्याउने भन्दा पनि एउटा चुनावी तालमेलका साथ पनि अगाडि बढेका छौँ र त्यो चुनावी तालमेल यस कारण अर्थपूर्ण छ कि एमाले र माओवादी केन्द्र मिलेर जाँदैछ। क्षेत्रबाट आफूले आफूलाई मतदान गर्न नपाउँदाखेरि कस्तो महसुस गरिराख्नु भएको छ? यो त तपाईँको पहिलो मतदान हो नि त, संघीयतामा प्रवेश गरिसकेपछि प्रदेश र प्रतिनिधि, त्यो धेरै ठुलो कुरै होइन, किनभने मैले मताधिकारको प्रयोग गरेको छु, छोडेको छैन, यसपल्ट मात्रै होइन मैले आफूलाई मत नदिएको, पहिले पनि मत नदिएको छु आफूलाई, आफ्नो ठाउँबाट मैले स्थानीय तहको निर्वाचनमा पनि दिइनँ, 70 संविधान सभामा पनि दिएको थिइनँ। यसभन्दा अगाडि म निर्वाचित भएर आउँदा पनि मैले आफूलाई उम्मेदवारमा मतदान गरेर होइन, मैले यहीँ मतदान गराएको थिएँ तर म छानिएको उताबाट। जनतालाई चासो हुनसक्छ, 11th hour आएर केपी ओलीले किन मतदान गर्यो, अरूले पहिलो मतदान पछि उद्घाटन गर्नुभएको छ यो उत्सवको, तपाईँ 11th hour आएर गर्नुभयो, यसको पछाडि केही? मैले
मतदानै गर्नु हो हतार किन गर्ने अरू साथीहरूलाई मतदान यहाँहरूको पार्टी एकताको प्रक्रिया कहिले अगाडि बढ्छ माओवादी र एमाले चुनाव लगत्तै एकता हुन्छ भनेर यहाँहरूले घोषणा गर्नुभएको थियो त्यो सुनेको तपाईँले सुनेको कुरा सही हो कहिलेबाट सुरु हुन्छ निर्वाचन लगत्तै भनेको लगत एक हप्ता दुई हप्ता एक महिना लगत्तै भनेको दिन लगत्तै भनेको अब तुरन्तै हस् धन्यवाद हामीले तपाईँलाई